कोरोनाको दैनिक संक्रमित संख्या 1000 भन्दा कम। निर्वाचन आयोगले आजदेखि चुनावबारे दैनिक प्रेस ब्रिफिङ गर्ने। गठबन्धनका नेताबीच हिजो पनि जुटेन एमसीसी संसदमा पेश गर्ने सहमति। सभामुख हटाउन खोजेको हो भन्दै प्रधानमन्त्रीलाई प्रचण्डको प्रश्न। अमेरिकाको धम्कीले एमसीसी चीन विरुद्ध रहेको झन् प्रष्ट भएको। चित्रबहादुर केसीको भनाई। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणको सीओ नियुक्ति विवाद अन्त्य। 3 बुँदे सहमति कार्यान्वयनबारे विप्लव समूह र मन्त्रीहरूबीच छलफल। 3वटै तहको चुनावसम्म गठबन्धन रहने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। मेयरकी पत्नी र निकटकालाई बाख्रा पालन अनुदान। झापाको चाउचाउ कारखानामा लागेको आगो 12 घण्टापछि नियन्त्रणमा। लुम्बिनी प्रदेश सरकारले 3 दिवसीय कार्यक्रम गरी प्रदेश स्थापना दिवस मनाउँदै। बर्दियामा बेहुली पुर्याएर फर्किँदै गएको ट्र्याक्टर दुर्घटना, 1 जनाको ज्यान गयो, 16 जना घाइते। संस्थापक शेयर धनीलाई बोनस नदिन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको प्रस्ताव। टी20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित र च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै मसिन्द्रको जित। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या घटेर 1000 भन्दा तल झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन परीक्षणबाट पछिल्लो 24 घण्टामा जम्मा 836 संक्रमण पुष्टि भएको छ। 4260 पीसीआर परीक्षणमा 491 जना र 2394 एन्टिजेन परीक्षणमा 345 जना गरी 836 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाले ज्यान गुमाएका छन्। यस्तै 1826 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 26102 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 166, चितवनमा 36, ललितपुरमा 31, कास्कीमा 21, सुनसरीमा 18, काभ्रेपलाञ्चोकमा 16, मोरङमा 14, भक्तपुर, धादिङ, रूपन्देही र अछाममा 10 जना सक्रिय संक्रमित भेटिएका छन्। निर्वाचन आयोगले आसन्न पालिका तहको चुनाव र आयोगका दैनिक गतिविधिबारे प्रत्येक दिन सञ्चार माध्यमलाई जानकारी गराउने भएको छ। कान्ति पथमा रहेको आयोग परिसरको मिडिया सेन्टरबाट आजदेखि प्रत्येक दिन अपराह्न 4 बजे प्रवक्ता सञ्चारकर्मी भेट कार्यक्रम सञ्चालन हुनेछ। चुनावका सन्दर्भमा आयोगका दैनिक गतिविधि तथा चुनावसँग सम्बन्धित अन्य विषयमा सञ्चार माध्यमलाई सूचना सम्प्रेषण गर्ने उद्देश्यले प्रेसमिट गर्न लागि आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। पालिका तहको चुनाव यसअघि नै आगामी वैशाख 30 गतेका लागि घोषणा भइसकेको छ। दैनिक रूपमा सञ्चार माध्यम मार्फत सम्पूर्ण नेपालीलाई चुनाव गतिविधि अद्यावधिक गरी चुनाव वातावरण बनाउन आयोगलाई सहयोग गर्ने हेतुले प्रवक्ता सञ्चारकर्मी भेटघाट राखिएको उहाँले जानकारी दिनुभयो। दैनिक रूपमा हुने प्रेसमिटले चुनाव सम्बन्धमा आउन सक्ने भ्रमपूर्ण विषयवस्तुलाई चिर्न समेत सहयोग पुग्नेछ। दैनिक प्रेस ब्रिफिङबाट समयको सही उपयोगका साथ सूचना प्राप्त गर्ने विषयमा हुन सक्ने अलमल अन्त्य हुने आयोगले विश्वास लिएको छ। निर्वाचनसँग सम्बन्धित सबै समाचार र सूचना तोकिएको समयमा एकै स्थानबाट सहज रूपमा उपलब्ध हुने जनाउँदै आयोगले दैनिक रूपमा हुने प्रेस मिटमा उपस्थितिका लागि सबै सञ्चारगृह सञ्चारकर्मीलाई आग्रह गरेको छ। आयोगले प्रेस मिट सम्बन्धी सूचना वेबसाइटमा पनि राख्नेछ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको हिजोको छलफलमा पनि अमेरिकी सहयोग एमसीसीसँगको सम्झौता संसदमा पेश गर्ने बारे सहमति जुट्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भएको भेटवार्तामा एमसीसी संसदमा पेश गर्ने बारेमा छलफल भए पनि सहमति नजुटेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा एमसीसी सम्झौता संसदमा अघि बढाउने विभिन्न विकल्पबारे छलफल भएको र प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको अब बस्ने बैठकमा सम्झौता पेश गर्ने प्रस्ताव गरेकामा दाहाल र नेपालले अहिलेको अवस्थामा एमसीसी अघि बढाउन नसकिने बताउनु भएको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको बैठक भोलि सोमबारका लागि बोलाइएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाल आफैले दिएको समय सीमा सकिन अब 15 दिन मात्रै बाँकी छ। प्रधानमन्त्री देउवा एमसीसी संसदमा पेश गर्ने योजनामा हुनुहुन्छ भने सत्ता गठबन्धनका अरू मुख्य घटक माओवादी र नेकपा एकीकृत समाजवादी संशोधन बिना एमसीसी अघि नबढाउने अडानमा छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले एमसीसी सम्झौता बारेमा संसदमा छलफल हुनुपर्ने पक्षमा छ। 3 नेताबीच हिजो भएको छलफलमा मन्त्री परिषद पूर्णताका विषयमा पनि छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन खोजेको हो भनी प्रश्न गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार प्रधानमन्त्री देउवा, प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको थियो। छलफलमा प्रचण्डले प्रधानमन्त्री देउवालाई सभामुखबारे प्रश्न गरेका उनी निकट एक नेताले जानकारी दिए। प्रचण्डको प्रश्नमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि साथ दिएका थिए। सभामुख हटाउन हस्ताक्षर संकलन भएको हल्ला सुनेको भन्दै उनीहरूले प्रधानमन्त्रीको जवाफ मागेका थिए। जवाफमा प्रधानमन्त्री देउवाले सभामुख हटाउने विषय सोच्न पनि नसकिने बताएका प्रचण्ड निकट नेताले बताएका छन्। यो सभामुख हटाउने विषय सोच्नै सकिँदैन, केही हस्ताक्षर संकलन भएको छैन र होइन, अनावश्यक हल्ला भएको विषयमा कुरै नगरौं देउवाको जवाफबारे प्रचण्डको ब्रिफिङ सुनेका ती नेताले भने। प्रचण्ड र नेपालले फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 4 गतेलाई सार्न उपयुक्त हुने बताएका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले 2 गतेको बैठक सार्न सभामुखलाई आग्रह गरिसकेको छ। जवाफमा प्रधानमन्त्री देउवाले सभामुखसम्म सन्देश पुर्याउने बताएका ती नेताले बताए। छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता संसदमा पेश गर्न दिन आग्रह गरेका थिए। एमसीसी संसदमा लैजाँदामा गठबन्धन नटुट्ने पनि उनले बताए। एमसीसी संसदमा टेबल हुँदैमा गठबन्धन टुट्दैन, बरु तपाईहरू त्यो दिन अनुपस्थित नभइदिनुस् वा उपस्थित भएर के गर्नुहुन्छ त्यो निर्णय आफै लिनुस्, तर संसदमा टेबल गर्नु पर्यो, देउवाको भनाइ उद्धृत गर्दै एक नेताले भने। एमसीसी टेबल गरेपछि बाँकी प्रक्रिया रोक्ने वा नरोक्ने जेका लागि पनि आफू तयार रहेको देउवाको भनाइरहेको छ। टेबल गर्ने दिन उपस्थित हुने वा नहुने, पास वा फेलको प्रक्रियामा जान दिने वा नदिने, यसमा हामी संयुक्त वा स्वतन्त्र दुवै ढङ्गले निर्णय गर्न सक्छौँ, देउवाको प्रस्ताव छ। यही कारण गठबन्धन टुट्दैन, म यसमा प्रतिबद्ध छु। प्रधानमन्त्री देउवाको आग्रहलाई प्रचण्ड र नेपालले भने अस्वीकार गरे। उनीहरूले स्थानीय तह निर्वाचन अघि एमसीसी अगाडि बढाउन नहुने अडान दोहोऱ्याए। नेताहरूका अनुसार माधव नेपालले जबरजस्ती एमसीसी संसदमा टेबल गर्न खोजे। आगामी वैशाख 30 गतेलाई तय भएको स्थानीय तहको निर्वाचनको वातावरण बिथुलिने बताए। जबरजस्ती एमसीसी अगाडि बढाउँदा चुनावी वातावरण बिथलिन्छ, तोकिएको मितिमा चुनाव नहुन सक्छ, यसका लागि तपाईँ तयार हुनुहुन्छ? प्रधानमन्त्री देउवालाई माधव नेपालले सोधेका थिए, तर देउवाले माधव नेपालको यो प्रश्नको जवाफ भने दिएनन्। बरु आफ्नो मनाशय गठबन्धन भत्काउने नभएको भन्दै भू राजनीतिक दबावलाई अन्यथा नलिदिन आग्रह गरे। माओवादी अध्यक्ष प्रचण्डले एमसीसी अगाडि बढाउने बित्तिकै पनि चुनावी वातावरण असहज बन्ने बताए। जनतामा एमसीसी बारे गरेको चुरो निकाल्नका लागि थप भ्रष्टता आवश्यक रहेको र त्यो भ्रष्टता चुनाव अगाडि सम्भव नरहेको भन्दै उनले एमालेलाई साथमा लिएर एमसीसीलाई चुनाव पछाडि लैजानु नै उपयुक्त विकल्प रहेको दोहोऱ्याए। तपाईले विपक्षीसँग कुरा गरेर एमसीसीलाई चुनाव पछाडि लैजाने वातावरण बनाउनेतिर ध्यान दिनु उपयुक्त देख्छु, प्रचण्डले भनेका उनको ब्रिफिङ सुनेका एक नेताले बताए। राष्ट्रिय जनमोर्चाले एमसीसी पारित नगरे नेपाल नीतिमा पुनर्विचार गर्ने भनी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका नेताहरूलाई धम्की दिएको प्रति आपत्ति जनाएका छन्। अध्यक्ष चित्रबहादुर केसीले शनिबार विज्ञप्ति जारी गरी अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालका नेतालाई टेलिफोन गरेर धम्की दिनु कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। गत बिहिबार अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी एमसीसी पारित गर्न दबाब दिएका थिए। उनले एमसीसी पारित नभए चीनका कारण पारित नभएको ठान्ने पनि बताएका थिए। त्यसको विरोधमा केसीले भनेका छन्, अमेरिकाको उक्त धम्कीबाट एमसीसी गलत छ र त्यो नेपालको सार्वभौमसत्ता र अखण्डताका विरुद्ध छ भन्ने कुरा थप पुष्टि भएको छ। त्यसका साथै अमेरिकाले नेपालमाथि लान्न खोजेको एमसीसी परियोजना चीनका विरुद्ध रहेको पनि यो धम्कीबाट झन् प्रष्ट भएको छ। कुनै पनि मुलुकले दिने सहायता, सहयोग वा अनुदान लिन वा नलिन नेपाल स्वतन्त्र रहेको भन्दै केसीले मुलुकको अहित हुने विकास परियोजनालाई अस्वीकार गर्दा कुनै पनि मुलुकले बाध्य पार्न वा धम्क्याउन नमिल्ने बताएका छन्। उनले नेपाल अमेरिकाको पक्ष लिएर चीनका विरुद्ध वा चीनको पक्ष लिएर अमेरिकाको धुरीमा संलग्न हुने मुलुक नभएको पनि बताएका छन्। एमसीसी सम्झौता पारित गराउन अमेरिकाले दबाब बढाएको भन्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष केसीले अमेरिकाको धम्की विरुद्ध देशभक्तहरूले विरोध गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्ति विवाद अन्त्य भएको छ। लुम्बिनी प्रदेशमा सरकार परिवर्तन भएसँगै प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत समेत परिवर्तन गरिएको थियो। आफ्नो कार्यकाल बाँकी रहँदै सरकारले अर्को व्यक्तिलाई नियुक्त दिएको भन्दै ध्रुव मजगैयाले सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए, तर उनले आफै मुद्दा फिर्ता लिएपछि विवादको अन्त्य भएको हो। मुद्दा फिर्ताका लागि मजगैयाको रिट निवेदन दिएपछि सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र नकुल सुवेदीको संयुक्त इजलासले माघ 28 गते मुद्दा फिर्ता लिन अनुमति प्रदान गरेको हो। उक्त अनुमतिसँगै पुस 18 गते सर्वोच्चको अन्तरिम आदेश समेत निष्क्रिय भएको छ। मजगैयाले आफ्नो निवेदनमा दाबी पुर्याउन नसक्ने भएको हुँदा मुद्दा फिर्ता गरी पाऊँ भनी निवेदन दिएकाले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 196 तथा सर्वोच्च अदालत नियमावली नियम 83(2) बमोजिम निवेदन फिर्ता लिन अनुमति दिएको हो। मुद्दा फिर्तासँगै घिमिरेलाई
काम गर्ने बाटो खुलेको छ। यसअघिका सिओले तपाईले काम गर्नुस् भनेर मुद्दा फिर्ता लिएको भन्नुभएको छ। घिमिरेले भने अब स्थायी राजधानीको गुरुयोजना अनुसार निर्माण प्रक्रिया अघि बढाउने काममा लाग्छु। मजगैयाले भने आफूले यसबारे प्रतिक्रिया दिने फुर्सद नभएको भन्दै पञ्चीय स्रोतका अनुसार मजगैयालाई प्राधिकरणमै विज्ञ सल्लाहकारको रूपमा नियुक्त गर्ने सहमतिमा उनले मुद्दा फिर्ता लिएका हुन्। लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले गत असोज 22 गते दाङका अन्तरराज घिमिरेलाई प्राधिकरणको सिओ नियुक्त गरेपछि शङ्कर पोखरेल नेतृत्वको पालामा नियुक्त सिओ ध्रुव मजगैया अदालत गएका थिए। सर्वोच्च अदालतले घिमिरेका नियुक्तिको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश समेत जारी गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशपछि दुवै सिओ कार्यालय जाने गरेका थिए। अघिल्लो सरकारले ध्रुव मजगैयालाई 4 वर्षीय कार्यकाल हुने गरी 2076 माघ 13 गते नियुक्ति गरेको थियो। कम्तीमा 2 वर्ष कार्यकाल बाँकी छँदै अर्को सिओ नियुक्ति भएपछि आफू अन्यायमा परेको भन्दै मजगैयाले लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। सरकारले 3 मुद्दे सहमति कार्यान्वयनका विषयमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग छलफल गरेको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्याधिवक्ता खम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानुन सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खड्कबहादुर विश्वकर्मा सहभागी थिए। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र विप्लव समूहबीच भएको 3 मुद्दे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। सरकार र नेकपा बीच भएको 3 मुद्दे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सौहार्दपूर्ण तरिकाले छलफल भयो उनले भने। पोखरेलले फिर्ता लिन मिल्ने मुद्दा छिटो फिर्ता गर्ने विषयमा छलफल भएको पनि बताए। वार्तामा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले पार्टी कार्यकर्तालाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाएका थिए। सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले बताए। बैठकपछि नेकपा प्रवक्ता विश्वकर्माले वार्तामा 3 मुद्दे सहमति कार्यान्वयनको टाइमलाइन बनाएको बताए। आजको वार्तामा 3 मुद्दे सहमति कार्यान्वयनको टाइमलाइन बनेको छ। हाम्रो माग कार्यान्वयनमा सरकार सकारात्मक देखिएको छ। केही विषय टुङ्गिएका पनि छन्, केही टुङ्गिने क्रममा छन्। आशा छ छिट्टै निष्कर्ष निस्केला उनले भने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 3वटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायमै रहने दावी गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहेका उनले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताए। शनिबार रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा मन्त्री पौडेलले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा गर्ने बताए। अहिलेकै गठबन्धनले 3वटै तहको निर्वाचन कम्प्लिट गर्छ र यही गठबन्धनले 1 वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र संघीय सरकार निर्वाचनको प्रक्रियाबाट नयाँ नबन्दासम्म सकुशल निर्वाचन गर्ने गरी यो गठबन्धनले आफ्नो कार्यसूची अघि बढाएको छ उनले भने। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि यही सहमति भएको बताए। कञ्चनपुरको बेलौरी नगरपालिकामा सुदूरपश्चिम प्रदेश सरकारले वितरण गर्ने बाख्रा पालन अनुदान पाउने सूचीमा मेयर पोतीलाल चौधरीकी पत्नी र नजिकका व्यक्तिहरू परेका छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको भेटेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम अन्तर्गत बाख्रा पालन कार्यक्रमको 30 लाख रुपियाँ अनुदान मेयर चौधरीकी पत्नी र नजिकका व्यक्तिहरूलाई दिने तयारी गरेका हुन्। सो कार्यक्रमको अनुदानका लागि वडा कार्यालय मार्फत गत कार्तिक 8 गते 279 जनाले आवेदन दिएका थिए, जसमध्ये 25 जना अनुदान पाउनका लागि छनौट भएका छन्। 25 जनाभित्र मेयर चौधरीकी पत्नी सुस्मिता चौधरी, उनका स्वकीय सचिव जयबहादुर कुँवरकी आमा धनमती कुँवर, भाउजू विष्णादेवी कुँवर, पूर्व स्वकीय सचिव हाल नगरपालिकाको कम्प्युटर अपरेटर रविलाल डगौरा, माओवादी केन्द्रका केन्द्रीय सदस्य दीपा चौधरी, वडा कमिटी अध्यक्ष लछु राणा, उनका भतिजा कन्नार राणा, नगर कमिटी सदस्य इन्द्र कुमार पनि अटाएका छन्। बेलौरी नगरपालिकाका ट्र्याक्टर चालक हरिदास चौधरी, वडा नम्बर 5 को कार्यालय सञ्चालन भइरहेको घरका घरबेटी कल्याण सिंह पाल र गत वर्ष समेत अनुदान पाएका बालकुमार पोखरेल पनि अनुदान पाउनेको सूचीमा परेका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रले जारी गरेको सूचनामा व्यावसायिक किसानलाई अनुदान दिने उल्लेख छ, तर एउटा बाख्रा समेत नपालेकाहरू पनि अनुदान पाउने सूचीमा रहेका स्थानीय किसानहरू बताउँछन्। स्थानीय बुद्धिराम चौधरी वास्तविक किसानलाई वञ्चित गरेर जनप्रतिनिधिले आसेपासेलाई अनुदान दिलाएको बताउँछन्। मेयर साहबले आफ्नै श्रीमती, स्वकीय सचिव, पार्टीका केन्द्रीय र स्थानीय नेतालाई अनुदान वितरणका लागि छनौट गरेर वास्तविक किसानहरूमाथि अन्याय गरेका छन् चौधरीले भने। यसरी छनौट भएका लाभग्राहीको सूची हामीलाई स्वीकार्य हुने छैन। उक्त निर्णयको विरोधमा शुक्रबार स्थानीयले वडा कार्यालय घेराउ समेत गरेका छन्। जसले 10-15 वटा बाख्रा पालेका छन् उनीहरूलाई व्यवस्था
गरेर 2वटा बाख्रा समेत नभएकाहरूलाई पहुँचका भरमा अनुदान वितरण गर्न खोज्नु सरासर गलत छ। स्थानीय देवानसिंह साउदले भने छानबिन गरेर वास्तविक किसानलाई अनुदान दिनुपर्छ भन्ने हाम्रो माग छ। वडा अध्यक्ष साहित्य कुमार चौधरीले भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रको अनुरोधका आधारमा आवेदन सङ्कलन गरिएको बताए, तर लाभग्राही छनौटमा त्रुटि भएकाले सच्याउनु पर्ने उनको भनाइ छ। लाभग्राही छनौट भएका बेला म काम विशेषले बाहिर थिएँ, वडा अध्यक्ष चौधरीले भने, तर छनौट प्रक्रियामा केही त्रुटि र अनियमितता भएको भन्ने स्थानीयको माग जायछ। यो निर्णय सच्याउनका लागि हामी पहल गर्छौँ। वडा अध्यक्ष नभएका बेला निमित्त वडा अध्यक्षका जिम्मेवारी रहेका कृपाराम चौधरीले लाभग्राही छनौट गरेर सूची पठाएको पाइएको छ। बेलौरी नगरपालिकाका मेयर पोतीलाल चौधरीले भने लाभग्राही वडा कार्यालय र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रले छनौट गरेको भन्दै त्यसमा आफ्नो भूमिका नरहेको बताए। लाभग्राही छनौट मापदण्ड अनुसार भएको छ कि छैन भन्ने कुराको अनुगमन गर्ने काम भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रले गर्ला नि। मेयर चौधरीले भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रका प्रमुख डाक्टर पानसिंह ठगुन्नाले वडा कार्यालयले सिफारिस गरेको सूची विवादित भएपछि पुनः छनौट गर्ने तयारी गरेको बताए। हामीले वडा कार्यालयसँग लाभग्राही छनौट गरेर पठाइदिन अनुरोध गरेका थियौँ, तर त्यो छनौट विधिसम्मत भएन भनेर स्थानीयको विरोध आएको छ। ठगुन्नाले भने अब कार्यालय आफैले स्थलगत अनुगमन गरेर आवेदन फारम भरेकाहरू मध्येबाट पुनः छनौट गर्छौँ। उनले व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेका किसानलाई अनुदान वितरण गरिने जानकारी दिए। झापाको मेचीनगर नगरपालिका 14 दुहागढीको मगमग चाउचाउ कारखानामा लागेको आगो झन्डै 12 घण्टापछि नियन्त्रणमा आएको छ। आगो निभाउन झापा मोरङ सुनसरी र इलामका 12वटा भन्दै धेरै दमकलको प्रयोग गरिएको थियो। मनुषा थाई फुड्सको उत्पादन गर्दै आएको चाउचाउ उद्योगमा हिजो बिहान झन्डै 4:30 बजेदेखि विद्युत सर्ट भएर आगा लागि भएकोमा हिजो बेलुका 4:30 बजेतिर मात्रै नियन्त्रणमा आएको हो। हिजो साँझ पनि नियन्त्रणका क्रममा प्लास्टिकतिर झिल्काहरू छुटेको हुन सक्ने र त्यसको आगलागी हुन सक्ने भन्दै 3वटा दमकल तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ। आगालागीका कारण सिङ्गो कारखाना र कारखानाभित्र रहेको कच्चा पदार्थ, उत्पादित सामान र मेसिन जलेर पूर्ण रूपमा नष्ट भएको सञ्चालक बुद्धि घिमिरेले बताउनु भएको छ। आगालागीबाट भौतिक संरचना, कच्चा पदार्थ, मेसिन लगायत नष्ट भएको प्रहरीले जनाएको छ। 1 अर्ब रुपियाँ बराबरको क्षति भएको हुन सक्ने सञ्चालकले अनुमान गरेको भए पनि एकिन तथ्याङ्क भने आइसकेको छैन। मनसा थाई फुड्सले चीज बल्स र मगमग लगायत चाउचाउ उत्पादन गर्दै आएको थियो। लुम्बिनी प्रदेश सरकारले 3 दिवसीय कार्यक्रम गरी प्रदेश स्थापना दिवस मनाउने भएको छ। स्थायी राजधानी तोकिएको दाङको देउखुरी क्षेत्रमा प्रदेश सरकारले आज आइतबारदेखि स्थापना दिवस मनाउन लागेको हो। लुम्बिनी प्रदेश सरकारले फागुन 3 लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने गरेको छ। सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले फागुन 1 देखि 3 सम्म प्रदेश स्थापना दिवस मनाउन लागेको जानकारी दिनुभयो। राजधानीका संरचना बन्दै गरेकाले अस्थायी मुकामको साटो स्थायी राजधानी तोकिएको स्थानमै प्रदेश स्थापना दिवस मनाउन लागेको उहाँले बताउनुभयो। कोरोना संक्रमण कायम रहेकाले स्वास्थ्य मापदण्डको पालना गर्दै प्रतीकात्मक रूपमा स्थापना दिवस मनाउन लागेको उहाँले बताउनुभयो। बर्दियाको बाँसगढी नगरपालिकामा हिजो दिउँसो बेहुली पुर्याएर फर्किँदै गरेको ट्र्याक्टर पल्टिँदा 1 जनाको ज्यान गएको छ भने 16 जना घाइते भएका छन्। ट्र्याक्टर पल्टिँदा ठाकुर बाबा 7 का अन्दाजी 18 वर्षीय सुमन थारूको ज्यान गएको इलाका प्रहरी कार्यालय बाँसगढीले जनाएको छ। ठाकुर बाबा नगरपालिका 7 बाट बाँसगढी नगरपालिका 4 बठुवामा बेहुली पठाउन गएको भे3 त 1316 नम्बरको ट्र्याक्टर फर्कने क्रममा बस पार्क नजिक बडुवा जाने चोकमा पल्टिएको थियो। घाइते 16 जनाको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत बैंक तथा वित्तीय संस्थाका संस्थापक समूहका शेयर धनीहरूलाई बोनस शेयर नदिने विषयमा छलफल सुरु भएको छ। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकमा यस विषयमा छलफल चलेको हो। बैंक तथा वित्तीय संस्थाहरूमा शेयर धनीहरूलाई 2 भागमा विभाजन गरिएको छ। पहिलो संस्थापक समूह र दोस्रो सर्वसाधारण समूह। कम्पनी स्थापनाको समय सुरुवातमा लगानी गर्ने लगानीकर्ताहरूलाई संस्थापक शेयर धनी मान्ने गरिएको छ। बैंक तथा वित्तीय संस्था स्थापना भई सञ्चालनमा आएको 2 वर्षपछि सर्वसाधारणलाई साधारण शेयर आइपिओ जारी गर्नुपर्ने व्यवस्था छ। आइपिओ जारी गरेको शेयरलाई बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारण समूहमा राख्ने गरेका छन्। यसरी 2 भागमा रहेका लगानीकर्ताहरूमध्ये संस्थापक समूहमा रहेका शेयर धनीलाई बोनस शेयर नदिने र नगद लाभांश मात्रै दिने विषयमा छलफल भएको राष्ट्र बैंकका एक अधिकारी बताउँछन्। ती अधिकारीका अनुसार सर्वसाधारण शेयर धनीहरूलाई भने बोनस शेयर दिने तर नगद लाभांश नदिने भन्ने विषयमा छलफल चलिरहेको छ। यो प्रस्ताव सुरुमा भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले ल्याएका थिए। उपाध्यक्ष पौडेलले यो उपाय अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी दुवैलाई जानकारी गराएका थिए। गभर्नर अधिकारी र अर्थमन्त्री शर्मा दुवैजना यो विषयमा सकारात्मक देखिएका छन्। संस्थापक समूहका शेयर धनीहरू नगद लाभांश पाए खुसी नै हुन्छन्, उता सर्वसाधारण समूहतर्फका शेयर धनीहरूको अपेक्षा भने बोनस शेयर नै हुन्छ। उपाध्यक्ष पौडेलले भने सर्वसाधारण र संस्थापक दुवै समूहका शेयर धनीका लागि यो हितकर हुने भएकाले केही नयाँ निर्णय हुनु आवश्यक छ।
पब्लिक कम्पनीलाई साँच्चीकै पब्लिक बनाउनका लागि यसले धेरै राम्रो काम गर्ने उनको भनाइ छ। सर्वसाधारणले बोनस सेयर पाउने र संस्थापकले नगद लाभांश पाउँदै गर्दा बिस्तारै सर्वसाधारणको सेयर समिति बढ्दै जान्छ। अहिले 5 अर्ब चुक्ता पुँजी भएको बैंक 25 अर्ब पुग्दा त्यहाँ बहुमत सेयर सर्वसाधारणको समितिमा पुग्छ। यो धेरै राम्रो उपाय हो उनले भने। अहिले नेपालमा भएको सेयर संरचना सुधार गर्नुपर्ने विषय बेला बेलामा उठ्ने गरेको छ। अमेरिकामा समेत यस्तो सेयर संरचना छैन। यसकारण पनि यो व्यवस्था गरेर सेयर संरचना परिवर्तन गर्नुपर्ने सुझाव उपाध्यक्ष पौडेलको छ। 8 देशीय T20 सिरिजको दोस्रो खेलमा नेपाल युएईसँग 25 रनले पराजित भएको छ। ओमानको मस्कटमा भएको खेलमा युएईले दिएको 193 रनको लक्ष्य पछाएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 167 रन बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 41, आसिफ शेखले 34, लोकेश बमले 33, ज्ञानेन्द्र मल्लले 22, आरिफ शेखले 11 र शरद भेष्वाकरले 10 रन बनाए। राष्ट्रिय टिममा डेब्यू गरेका बमले भने 33 रन बनाउँदै सुखद सङ्केत देखाए। नियमित ओपनर कुशल भुटेललाई लगातार दोस्रो खेलमा आराम दिँदा नेपालले शनिबार ओपनिङ जोडीमा परिवर्तन गर्दै पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई ल्याएको थियो। पहिलो विकेटका लागि आसिफ र ज्ञानेन्द्रले 6 ओभरमा 53 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए, तर त्यसपछि भने नेपालको रन गति कम भयो। ज्ञानेन्द्र 19 बलमा 22 रन बनाएर आउट भए। दोस्रो विकेटको रूपमा 10औं ओभरमा आउट भएका आसिफले 29 बल खेल्दै 2 चौका र 1 छक्काको मद्दतमा 34 रन जोडे। शुक्रबार ओमान विरुद्धको खेलमा अभिजित 73 रन बनाएर नेपाललाई जिताएका दिपेन्द्रले शनिबारको खेलमा 33 बल खेल्दै 5 चौकाका मद्दतमा 41 रन बनाए। युएईका लागि रोहन मुस्ताफा र कासिफ दाउदले 2-2 तथा जुनैद सिद्दिकीले 1 विकेट लिए। टस हारेर पहिलो ब्याटिङ गरेको युएईले 20 ओभरमा 3 विकेट गुमाएर 192 रन बनाएको थियो। युएईका ओपनर चिराग सुरीले 53 बल खेल्दै 5 चौका र 5 छक्काका मद्दतमा अभिजित रहँदै सर्वाधिक 84 रन बनाए। यस्तै रोहन मुस्ताफाले 49, मोहम्मद वासिमले 22 र बसिल अमिदले 17 रन जोडे। मोहम्मद बुटाले अभिजित 14 रन बनाए। नेपालका लागि कप्तान सन्दीप लामिछाने, साहब आलम र आरिफ शेखले समान 1 विकेट लिए। आइसिसी T20 विश्वकप ग्लोबल क्वालिफायरको तयारी स्वरूप खेलिएको 4 देशीय सिरिज अन्तर्गत शनिबार भएको पहिलो खेलमा नेपालले ओमानलाई पराजित गरेको थियो। अब नेपालले यो सिरिजको अन्तिम खेल सोमबार आयरल्यान्डसँग खेल्नेछ। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। हिजो भएको खेलमा मछिन्द्रले पुछारको च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। मछिन्द्रलाई जित दिलाउन विमल घट्टीमगर र सुनिलले 1-1 गोल गरे। जितसँगै मछिन्द्रले 10 खेलमा 26 अङ्क जोडेको छ। च्यासल 10 खेलमा 5 अङ्क जोडेर पुछारमा रहेको छ। यस्तै 7 देउबाटको एन्फा कम्प्लेक्समा भएको खेलमा 7 देउबाट युथ क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। 7 देउबाटलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका लागि हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्रभित्र आकाशलाई फल गर्दै लडाएपछि 7 देउबाटले पेनाल्टीको अवसर पाएको थियो, जसमा आकाश चुकेनन्। यो जितसँगै 7 देउबाटले 10 खेलमा 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ। यस्तै हिजो बेलुका दशरथ रङ्गशालामा मनाङ मर्साग्दी क्लब र 3 स्टार क्लब बेलुका 4:45 बजे आम्ने सामने भएका थिए। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।